चपली स्थित महादेव कोलोनीमा घर दैलो अभियान सकेर फर्कदै गर्दा गगन थापा सहित कांग्रेस नेता र कार्यकर्तालाई लक्षित गरी बम आक्रमण भएको हो। विस्फोटबाट पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापा सहित 11 जना कार्यकर्ता घाइते भएका छन्। चुनावी अभियानबाट फर्कदै गर्दा 81 विस्फोट भएको प्रत्यक्षदर्शीले बताएका छन्। हामीले घर दैलो सुरु गरेको करिब 100 मिटर अगाडि मात्रै बढेका थियौं। त्यहाँ एउटा यू टर्न थियो बाटोमा, त्यो यू टर्नमा राखिएको बम 81 गगनजी र म करिब 50 पाइलाको वरपर मात्रै छौँ, 81 बम पड्क्यो र त्यो बम सिधै गगन थापामाथि लक्षित थियो। बम पड्केको ठाउँबाट 10-12-13 पाइला मात्रै म अगाडि थिएँ, 81 बम ठुलो आवाजले बम पड्क्यो र झनै झनै कान नै तिर ऊ भयो र यसो दायाँ बायाँ हेर्दाखेरि 2-3 जना मान्छेहरू त्यहाँ लडिरहेको थिए र हामीले त्यही उम्मेदवारहरूकै गाडीमा राखेर पठायौँ र त्यो बम पड्केकोबाट चाहिँ यो घरको वरपरको घरको सिसाहरू पनि फुट्यो, जरामजुरम फुट्यो र चाहिँ मान्छेको मनमा चाहिँ अहिलेसम्म मलाई चाहिँ अहिलेसम्म पनि डर त्रास भइरहेछ। त्यो आखिरमा ढुङ्गा उडेको रहेछ, मैले त मान्यज्यू माथि होला भनेर यसो हेरेर ठटक्क बसेको, उहाँ छाल्नुभयो 2-4 जना घाइते भयो भनेपछि म गाडी लिएर छिटो गाडी लिएर मैले गाडीमा हालेर लिएर उहाँले मान्यज्यू पछि आउनुभयो, उहाँ कहाँ गएछ के भएछ त्यो त आँटिएर हामी चाहिँ सबै अटाएर यत्रो ठुलो आवाज आएको कि हामीलाई केही थाहा भएन। घाइते मध्ये जयराज लामिछाने, राजकाजी श्रेष्ठ, रेणु बरुवाल र श्यामकृष्ण श्रेष्ठको अवस्था गम्भीर रहेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले जानकारी दिएको छ। राजकाजी श्रेष्ठ जुन छ नि 35 वर्षका हाम्रो इमर्जेन्सीको रेड एरियामा हुनुहुन्छ, हाम्रो टिमले अर्थोपेडिक्स टिमले हेरिसकेको छ, उहाँको घुराको जुन यो प्याटेला भन्छ नि पुरा ड्यामेज भइसकेको छ। ध्रुव खड्का, पूर्णबहादुर श्रेष्ठ, सुमन खड्का, रविन्द्र कार्की, काशीलाल श्रेष्ठ, परशुराम थापा र उम्मेद्वार थापा भने खतरामुक्त रहेका छन्। सामान्य उपचारपछि अस्पतालबाट बाहिरिएका घाइते उम्मेद्वार थापाले आफू संयोगले बाँचेको तर केहीको अवस्था गम्भीर रहेको बताए। संयोगले मैले मेरो अगाडिपट्टि हिँडिरहेको साथीहरूलाई हाम्रो स्पिड कम भयो म अब अलिकति छिटो हिँड्छु भनेर एउटा संयोग त्यस्तो रह्यो, जतिखेर म करिब करिब दौडेको जस्तो 10 कदम जति अगाडि हिँडेँ र दुःखद कुरा चाहिँ त्यही बेलामा 10 कदम जति अगाडि हिँडेको बेलामा 10 कदम अगाडि बढ्दाखेरि मभन्दा पछाडि रहनु भएको जुन साथीहरू हुनुहुन्छ साथीहरू भएको ठाउँमा यो दुर्घटना भयो। यसले के देखाउँछ भने हाम्रो कार्यक्रम कति बजे हुँदैछ, कहाँ हुँदैछ, म कहाँनिर हुन्छु भन्ने सबै कुराहरू यो सोचेर योजनाबद्ध ढङ्गबाटै गरिएको कुरा देखाउँछ। प्रचार प्रसारको क्रममा घाइते भएको थाहा पाएपछि काङ्ग्रेस समर्थक र शुभचिन्तकहरूको शिक्षण अस्पताल परिसरमा भीड लागेको थियो। विस्फोट निर्वाचन बहिष्कार गर्दै आएको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेको अनुमान गरिएको छ। प्रहरीले केही शंकास्पद व्यक्ति पक्राउ गरेको जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानमा टाइम बम विस्फोट गराइएको अनुमान गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपाली काँग्रेसका उम्मेद्वार गगन थापा आफ्नो प्रचार प्रसार क्रममा गाउँ बस्तीमा चाहिँ भेटघाट भोट माग्दै आउनुभएको अवस्थामा र उहाँ फर्केर आफ्नो घरतिर जाने क्रममा चाहिँ 12-5 बजेतिर एउटा बम विस्फोट भएको छ। बम विस्फोटबाट झन्डै अब छिमेकमा चाहिँ 8-10 वटा घरको चाहिँ क्षतिहरू भएको अवस्था छ र 11 जना घाइतेको अवस्था छ। उहाँहरू चाहिँ टिचिङमा हुनुहुन्छ, घाइतेहरू सामान्य नै हुनुहुन्छ र उम्मेदवारले पनि घाइते सामान्य उहाँलाई पनि चोटपटक थियो, उपचार गरेर अहिले उहाँ घर गइसक्नु भएको छ र अरू थप यसको एक्सप्लोसिभको डिटेल्सहरू अनि एक्सप्लोसिभको चाहिँ यसको टाइप्स एन्ड यसको इफेक्टको बारेमा हाम्रो विशेषज्ञ टोलले अध्ययन गरिरहेको छ। बुढा नीलकण्ठ चपलीमा घर दैलोमा रहेको समयमा 11:30 बजे थापालाई लक्षित गरी बम विस्फोटन गराइएको हो। यसैबीच नेपाली काँग्रेसले एक विज्ञप्ति प्रकाशित गरी काँग्रेस नेता उम्मेद्वार र कार्यकर्ताको हत्या गर्ने मनसायले आक्रमण गरिएको भन्दै कडा शब्दमा भत्सना गरेको छ। काँग्रेसले घटनामा संलग्न व्यक्तिलाई तत्काल खोजी कडा कारवाही गर्न र घाइतेको उपचार व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। काँग्रेसले लोकतन्त्र विरोधी शक्तिले लोकतन्त्र समाप्त पार्न श्रृङ्खलाबद्ध आक्रमण गरेको आरोप पनि लगाएको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा केही दिन यता उम्मेद्वार केन्द्रित आक्रमण बढेका छन्। 21 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको शून्य समय हुनै लाग्दा काठमाडौँका केही ठाउँमा यसरी बम विस्फोट हुँदै जाँदाखेरि मतदाता र उम्मेद्वारमाथि नै सुरक्षाको प्रश्न चिन्ह खडा भएको छ। यसका लागि सरकारले
सुस्त रूपमा सुरक्षा परिचालन गर्नुपर्ने देखिन्छ भने अर्कोतर्फ त्यस्ता बम हान्ने अथवा आतंक फैलाउने गतिविधिमा संलग्न जुनसुकै समूह अथवा व्यक्तिलाई निगरानी गर्नुपर्ने देखिन्छ। एभन्यूज खबरका लागि क्यामेरामा रुपिन मान डंगोलका साथ सदेव थापा, काठमाडौँ महाराजगंज।